नमस्कार, विकास बसमा यहाँ सबैलाई स्वागत छ। नेपालको सर्भिस सेक्टरमा ब्याङ्किङ सेक्टरले धेरै राम्रो पर्फर्मेन्स देखाउँदै आएको थियो, तर पछिल्लो समय केही सङ्कुचन आएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ब्याङ्कहरूको नाफा वृद्धि दर करिब 6% मा सीमित भएको थियो, जबकि विगतमा डबल डिजिटको ग्रोथ कन्टिन्यू थियो। किन डाउनवार्ड भइरहेको छ? लामो समयदेखि ब्याङ्किङ सेक्टरमा आबद्ध हिमालयन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत र नेपाल ब्याङ्कर्स सङ्घको सल्लाहकार समेत रहनुभएका अशोक राणासँग आज हामी यही विषयमा केन्द्रित भएर कुरा गर्छौँ। यहाँलाई स्वागत छ। ब्याङ्किङ सेक्टरको पहिलो त्रैमासबाटै कुरा गरौँ। ब्याङ्कहरूको नाफा चाहिँ वृद्धि दर 6% मा सीमित थियो, जबकि अघिल्ला वर्षहरू 15%, 18%, 20% भएको हामीले देखिरहेका थियौँ। किन यस्तो भयो? आखिरी समग्रमा त इकोनोमिक इन्भाइरोमेन्ट त त्यस्तो नराम्रो देखिँदैन। त्यसमा चाहिँ नि मलाई लाग्छ हाम्रो जुन यो फर्स्ट क्वार्टरमा चाहिँ नि हाम्रो देशको आर्थिक इकोनोमिक ग्रोथ पनि अलिक स्लोै छ। अस्ति चाहिँ नि हाम्रो ग्रोथ अलिकति रिभाइज भएर 7.6 7.1 मा चाहिँ गएको छ। तर अहिले हामीले हेर्दाखेरि चाहिँ नि धेरै तपाईँले चाहिँ नि नेपाल सरकारको पनि रेभेन्यू धेरै कम भयो, इम्पोर्टहरू पनि कम भएको छ भन्ने चाहिँ जुन आएको छ नि तपाईँले हेऱ्यो भने धेरै ओभर क्यापेसिटी भयो इन्डस्ट्रीहरूमा पनि। अलिकति हामीले हेर्दाखेरि क्रेडिट डिमान्ड अलिक घटेको छ। अर्को कारण चाहिँ नि हाम्रो अहिले पनि हाम्रो जुन लोनेबल फन्डको जुन सर्टेज छ नि त्यो पनि अझ पनि छ ब्याङ्कहरूको। र अहिले हामी चाहिँ एउटा अझ सहमतिमा छौँ इन्ट्रेस्ट रेटमा। त्यही भएर पनि हामीले ब्याङ्कहरूले एग्रेसिभली डिपोजिटहरू चाहिँ नि बढाउनै चाहिँ नसकेको पनि हुनसक्छ। हामी चाहिँ अहिले चाहिँ नेचुरल ग्रोथमा मात्रै गइरहेछौँ। तर मलाई लाग्यो त्यो नराम्रो कुरा होइन, किनभनेदेखि कन्सल्टेसन पनि हुनु पर्यो। राष्ट्र ब्याङ्कले पनि पहिला पनि ब्याङ्कहरूले चाहिँ नि आफ्नो चाहिँ जुन बिजनेस प्लानहरू चाहिँ नि दिएको थियो त्योभन्दा चाहिँ नि अब भनौँ न कसले चाहिँ नि मेरो 10% 50% ग्रोथ छ भन्यो भने 40% ग्रोथ थियो भने बोलाएको छ। किन यस्तो भएको, कहाँ भएको, किन रिस्क त छ धेरै फास्ट ग्रोथ भयो भने। र अहिले तपाईँले हेऱ्यो भने पनि अलिकति सेन्ट्रल ब्याङ्कले पनि जुन रेगुलेसनहरू लिएर आएको छ त्यसले गर्दाखेरि पनि हामीहरूको जुन आर्थिक स्थिति अहिले भएकोमा त्यस्तो ग्रोथ गर्ने हामीले चाहिँ देखेको छैन। जस्तो एउटा सामान्य भनाइ हुन्छ नि, प्रतिस्पर्धा जति राम्रो भयो त्यति राम्रो पर्फर्मेन्स आउँछ। भद्र सहमतिसँगै ब्याङ्कहरू बिचमा एउटा खुला प्रतिस्पर्धाको वातावरण अन्त्य भएको र ब्याङ्करहरू अलिकति सुस्ताएर बसेका हुन्। होइन, प्रतिस्पर्धा त कहाँ हुन थाल्यो भने कम्प्लायन्समा। अहिले त हामीलाई यति कम्प्लायन्सको इस्यु आएको छ होइन। तपाईँले पहिला हेऱ्यो भने चाहिँ नि कुन ब्याङ्कको तपाईँले पनि भन्नुभयो मसँग पहिला कुरा गर्दाखेरि पनि स्टाफ कस्टहरू बढ्यो होइन त, रेन्टहरू बढ्यो होइन त, कस्टै बढाएको छ, कम्प्लायन्सको कस्टै बढाएको छ। यो किन भएको छ भन्दाखेरि धेरै जस्तो ब्याङ्कहरू चाहिँ जुन राष्ट्र ब्याङ्कले पनि एउटा राखेको चाहिँ नि नियम लेबर एक्टको नियम चाहिँ पालन नगरेर बसिरहेको थियो, आउटसोर्स गरेको थियो धेरै स्टाफहरू होइन त। त्यसपछि राष्ट्र ब्याङ्कले चाहिँ नि ब्याङ्किङ कारोबारमा चाहिँ नि आउटसोर्स गर्न पाउँदैन, सपोर्ट स्टाफ मात्रै पाउँछ भनेपछि त्यसमा पनि अहिले तपाईँले हेऱ्यो भने हिमालयन ब्याङ्कको तपाईँले पहिला नि अलिकति हेऱ्यो भने हाम्रो कस्ट स्ट्रक्चर अरूभन्दा हाई थियो। तर हामीले किन भन्दाखेरि बोर्डलाई हामीले जस्टिफाई गर्दाखेरि हामी त कम्प्लाई गरिरहेको छौँ, नियम कानुनलाई हामीले जे गर्नु परेछ हामीले कम्प्लायन्स गरेको छ। अरू ब्याङ्कहरूले गरेको छैन यो, तर स्थिति आउँछ उनीहरूले गर्नुपर्छ भनेर अहिले तपाईँले हेऱ्यो भने गरेपछि सबैजनाको कस्ट बराबर जस्तै हुन लाग्छ। र अहिले धेरै ब्याङ्कहरूले चाहिँ नि यो ब्रान्चेसहरू पनि खोलेको छ, त्यही भएर उहाँको पनि चाहिँ कस्टहरू धेरै बढेको छ। हिमालयन ब्याङ्क एकचोटि 1.5 वर्ष अगाडि चाहिँ नि हायेस्ट कस्ट ब्याङ्क थियो, अहिले वे द 8th हायेस्ट इन टर्म्स अफ कस्ट भनेपछि कति फरक भयो ओभर 1 वर्षमा। वाट त त्यस्तो बढ्दैन नि, इट्स अ वे कम्प्लायन्सले गर्दाखेरि भयो अरू ब्याङ्कहरूलाई। सो मलाई लाग्छ त्यो मात्रै होइन, अब आइटीमा पनि सिक्युरिटी पनि उत्तिकै ब्याङ्कहरूले चाहिँ नि प्रेसर छ राष्ट्र ब्याङ्कबाट कम्प्लायन्स। 1-2वटा इन्सिडेन्ट भयो होइन एनआइसीको र नेप्सको, त्यो इन्सिडेन्ट भएपछि फेरि राष्ट्र ब्याङ्कले त्यो रिभिजिट गरेको छ आइटीको स्पेन्डिङ भएको छ कि छैन, त्यसमा कम्प्लायन्स गरेको छ कि छैन भने ब्याङ्कहरूले एएमएल सिएफटीको चाहिँ नि मोनिटरिङ सफ्टवेयर होइन त, एन्टी मनी लन्ड्रिङ सबै रिपोर्टिङ सफ्टवेयरहरू हाल्नु परेको छ। त्यसले गर्दाखेरि पनि भनौँ न कस्टहरू चाहिँ बढेको छ। यतातिर चाहिँ स्प्रेडको चाहिँ अलिक कन्ट्रोल भएको छ सेन्ट्रल ब्याङ्कबाट।
तर त्यो भन्दाखेरि ब्याङ्कहरू अनहेल्दी होइन। जुन तपाईँले भनेको हाम्रो डबल डिजिट ग्रोथ त छैन, तर ग्रोथ त छ। तर मलाई लाग्छ यो फर्स्ट क्वार्टरको तपाईँले हेऱ्यो भने सबै ब्याङ्कको जहिले पनि यस्तै हुन्छ। तपाईँले राम्रो अब हेर्नु पऱ्यो ब्याङ्कको फाइनेन्सियल हेल्थ हाम्रो चाहिँ नि के छ भन्दाखेरि सेकेन्ड क्वार्टरको चाहिँ रिजल्ट हेऱ्यो भने अलिकति पिक्चर हाम्रो जस्तो गएको एक दशकलाई हेर्ने हो भने आर्थिक वृद्धि दर 3% 4% रहँदाखेरि ब्याङ्कहरूको वृद्धि दर चाहिँ 30% 35%सम्म हामीले देख्यौँ औसतमा। एकदमै कमजोर ब्याङ्कको पनि 15-18% ग्रोथ देखिन्थ्यो। अहिले चाहिँ आर्थिक वृद्धि दर चाहिँ एराउन्ड 7% छ, तर ब्याङ्कहरूको प्रफिटको वृद्धि दर चाहिँ बिलो 7%। ब्याङ्किङ सेक्टर चाहिँ अब सङ्कटतर्फ धकेलिन थाल्यो हो। यो 4 वर्षको तपाईँले जुन हाम्रो प्रफिटहरू देख्नु भएको ब्याङ्किङ सेक्टरको, त्यसमा अलिकति चाहिँ नि यो मर्जर र चाहिँ नि यो चाहिँ जुन यो स्वप रेसियोहरू आयो होइन त, त्यसको रिजर्भहरू तिरेको छ, प्रफिटहरू धेरै आएको छ। त्यसपछि कुन कुन ब्याङ्कहरूले एफपिओ गरेको छ, त्यसबाट पनि रिजर्भ आएर त्यहाँबाट तिरेको छ। सो यो लास्ट 4 इयर्सको चाहिँ अनयुजुअल प्रफिट छ। तपाईँले हेर्दाखेरि हाम्रो क्यापिटल पनि बढाउनु पऱ्यो त्यहाँ भने 8 अरब गरेर, त्यो मर्जरले गर्दाखेरि पनि। अब मलाई लाग्छ यो आर्थिक वर्षपछि यो सबै यो मर्जर होइन त यो सेयर स्वप रेसियोको ह्याङओभर सबै सिद्धिन्छ, अनि ब्याङ्कहरूको चाहिँ अपरेटिङ प्रफिट के हो भनेर चाहिँ आउँछ। त्यसपछि तपाईँले चाहिँ अलिकति नर्मल प्रफिट देख्नुहुन्छ। यो लास्ट 4 इयर्स तपाईँले हेऱ्यो भने त अलिकति प्रफिट चाहिँ नि यो मर्जर र यिनीहरूले गर्दाखेरि अलिकति अझ टु दि पोइन्टमा कुरा गरौँ, ब्याङ्कहरूको नाफा वृद्धि दर यसरी घट्नुको खास कारण के हुन्? अब हेर्नुहोस्, हिमालयन ब्याङ्क हेर्नुहोस्, हाम्रो कोही मर्जर पनि भएको छैन, के पनि भएको छैन भन्यो भने हाम्रो एभरेज प्रफिट 20-25% छ। अरू ब्याङ्कहरू जस्तो कहिले 40, कहिले 20, कहिले 35, कहिले फ्लक्चुएट भएको छैन, किनभने हामी मर्जरमा गएको छैन र एफपिओमा गएको छैन। जस ब्याङ्कको त्यो ह्युज फ्लक्चुएसन दिएको छ तपाईँले तलमाथि गएको छ इयर एन्ड इयर चाहिँ प्रफिट, यही कारणले भएको हो। ब्याङ्कको नाफा नोक्सानको बारेमा कुरा गर्दा हामीले सेयर बजारको बारेमा पनि अलिकति जोडेरै कुरा गर्नुपर्छ। जसले ब्याङ्किङ सेक्टरको सेयरमा लगानी गर्नुभएको छ, उहाँहरूको लागि रिटर्न कस्तो भयो होला? मलाई लाग्छ एभरेज हामीले हेर्दाखेरि नि समझमा चाहिँ नि 15% होइन त 12-15% एभरेज त बसिरहन्छ। अब हाम्रो ब्याङ्कहरूले पनि फिक्स्ड डिपोजिट, आफ्नो फिक्स्ड डिपोजिट भनेर पनि कम दिनु त भएन नि। भनेपछि जे हुन्छ फिक्स्ड डिपोजिट रेट एउटा 1 इयरको 5 इयरको एउटा रेट हुन्छ कि तपाईँले भने डिबेन्चरको रेट भन्दा हाम्रो चाहिँ नि प्रफिट त्योभन्दा त माथि हुन्छ। सो अझ पनि मलाई लाग्छ चाहिँ नि हाम्रो ब्याङ्किङहरू प्रफिटेबल छ, तर पहिले जस्तो 30%-40% चाहिँ नि हुँदैन। जस्तो एउटा ब्याङ्कको उदाहरण लिउँ, गएको वर्ष जसले 40% लाभांश दिएको थियो त्यही ब्याङ्कले अहिले 19% मात्रै लाभांश दियो। यो लेभलको डाउनवर्ड भने त अलार्मिङ हो नि त, चिन्ताजनक अवस्था हो नि। होइन, त्यस्तो कहिले कहिले के हुन्छ, एउटा आउटलायर एउटा प्रोभिजनिङ ठुलो प्रोभिजनिङ भएर चाहिँ त्यो ब्याङ्कले त्यस्तो भएको हुन सकेको छ। हामीले पनि भएको थियो मेलम्चीको एकचोटि भएर चाहिँ हुन्छ एकैचोटि 66 करोड चाहिँ प्रोभिजनिङ गर्नु पर्दाखेरि पनि हाम्रो पनि अलिकति तल भयो। त्यो बेलामा राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई एडजस्ट गर्नु दिएको थियो 3 इयर पिरियडमा चाहिँ नि त्यो गरेर हामीहरू चाहिँ नि त्यो त्यहाँ त्यही ट्रिटमेन्ट त्यो ब्याङ्कले पनि दिन्छ होइन त। अब बिओकेको 90 अरब थियो, 90 करोड चाहिँ होइन त। सो कहिले कहिले हुनसक्छ यो रिस्कको कुरा हो, तर ब्याङ्कहरू त फाइनेन्सियल हेल्थमा अझ पनि राम्रै छ। हामीलाई त त्यो पैसा फिर्ता आयो भने त बोनस भयो, हामीले त्यो सबै अब्जर्भ गरिसक्यौँ, हामीले त्यो राइट अफ पनि गरेर अब हामीले खालि रिकभरी मात्रै बसिरहेको छ। जस्तो तपाईँ अहिले पनि भन्नुभयो, एकातिर कम्प्लायन्स कस्ट अथवा सुशासनसँग सम्बन्धित लागत बढ्दै गएको छ, अर्कोतिर चाहिँ राष्ट्र ब्याङ्कले स्प्रेड दर घटाइदिइरहेको छ, कतिपय सर्भिसहरू निःशुल्क गरिदिनु भनिरहेको छ। तपाईँहरूको एक लेभलको असन्तुष्टि, ब्याङ्करहरूको असन्तुष्टि पनि हामीले सुन्यौँ, मौद्रिक नीति आए लगत्तै रिभ्यू हुनसक्छ यो बिचमा? मलाई लाग्छ राष्ट्र ब्याङ्कले फाइनेन्सियल सेक्टरको चाहिँ नि हेल्थ र चाहिँ नि एउटा भिजन हेऱ्यो भने यो रिभ्यू गर्नुपर्ने, किनभनेदेखि अहिले पनि यो जुन हाम्रो स्प्रेडको चाहिँ नि जुन घटाउनु खोजेको थियो त्यो चाहिँ धेरै यो चाहिँ नि यो बिजनेस कम्युनिटीको लबीबाट भएको र राष्ट्र ब्याङ्कले चाहिँ नि भनौँ न अर्थ मन्त्रालयबाट पनि प्रेसर आएर गएको। तर मलाई लाग्छ राष्ट्र ब्याङ्क त हाम्रो रेगुलेटर हो र ब्याङ्कहरूको फाइनेन्सियल हेल्थ अलिक घटेर गएर प्रफिट पनि घट्यो भने त्यो त ट्याक्सको पनि इम्प्लिकेसन हुन्छ। हामीले राष्ट्र ब्याङ्कले ब्याङ्कर्स एसोसिएसन दिएको थियो, हाम्रो जुन यो स्प्रेड चाहिँ घटाउँदै गयो भने
र यो स्प्रेडको क्यालकुलेसन घट्यो भने झन्डैले 28 अरब जति चाहिँ नि नाफा कम होला इन्टायर हाम्रो चाहिँ सेक्टरमा भनेपछि त्यो त ट्याक्स इम्प्लिकेसन पनि भयो नि अर्थ मन्त्रालयमा सो हाम्रो जुन छ 5%बाट 4.4 गरेर ठिक छ तर त्यो क्यालकुलेसनको चाहिँ नि मेथड चाहिँ नि चेन्ज गर्न भएन त इफेक्टिभली 3.2 जति आयो हामी राष्ट्र ब्याङ्क गएर हामीले यो चाहिँ नि कुरा गरेका छ र उहाँहरूले सुनि पनि रहेको ब्याङ्क क्यारेन्सको सर्भिस तपाईँहरूले दिन नपाउँदा तपाईँको बिजनेसमा तपाईँको प्रोफिटमा कति हिट गएको छ अहिले त्यत्रो ठुलो पोर्सन छँदै छैन हिमालयन ब्याङ्कले हेऱ्यो भने हाम्रो वर्षको चाहिँ 2 करोड जतिको थियो र बिस्तारै इन्क्रिमेन्ट ग्रो गर्दै गएको थियो भोलि एउटा चाहिँ नि डिभिजन भयो भने 14-15 होइन त 20 करोड जति प्रफिट आयो भने ठुलो भयो तर ब्याङ्कहरूले बदमासी चाहिँ गरेकै हुन् किन भन्दा निःशुल्क बिमाको कुरा गरे अलिकति गलत प्रचार गरे होइन अथवा क्लाइन्ट एउटा लोन लिन आउने ग्राहकसँग अनिवार्य यो बिमा गर्नैपर्छ त्यो बिमा गर्नैपर्छ भनेर ब्याङ्कहरूले अलिकति इन्फोर्स गरे त्यसले नेगेटिभ रिपोर्टिङ त आयो नि त त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले रोक्यो अब लाग्छ तपाईँलाई यो करेक्सन हुनसक्छ यो पोलिसीगत रूपमा चेन्ज मलाई लाग्छ किन अहिले राष्ट्र ब्याङ्कको धेरै चाहिँ ध्यान पनि कोर्पोरेट गभर्नेन्स संस्थाको सुशासनमा गएको छ नि त्यो त्यहाँ जति चाहिँ जोड दियो राष्ट्र ब्याङ्कले यस्तो यस्तो बिहेभियर कम हुँदैजान्छ सो मलाई लाग्छ त्यो बिस्तारै चाहिँ यो आउँछ तपाईँले अहिले अलिकति कुरा पनि उठाउनु भयो मेलम्चीको पैसा कति फसेको हो हाम्रो 66 करोड थियो त्यो पनि झन्डै 1 दशक हुन लाग्यो तर यहाँ के छ भने अहिले अस्ति झन्डै 4-5 महिना अगाडि हाम्रो बल्ल हियरिङ भएको थियो चाइना हामी त्यहाँ एउटा मुद्दा लडिरहेको छौँ त्यहाँ त्यो मुद्दामा चाहिँ नि त्यो सुप्रिम कोर्टले हामीले जिताइदिएको छ लोवर कोर्टको चाहिँ नि भर्डिक्ट चाहिँ गल्ती हो हाम्रो ग्यारेन्टी र चाहिँ नि यो कन्ट्र्याक्टको डिस्प्युट चाहिँ बेग्लै कुरा हो त्यो ग्यारेन्टी डिस्प्युट चाहिँ बेग्लै मेलान्सँग ल्याउनुपर्छ कन्ट्र्याक्टरले ब्याङ्कको चाहिँ नि यो चाहिँ नि त्यसले रोक्न पाउँदैन भनेर एउटा निर्णय गर्दैछ र तलको कोर्टलाई चाहिँ तिम्रो निर्णय सच्याएर चाहिँ नि भर्डिक्ट दियो भनेको छ अब हामीले त्यसमा चाहिँ काम गरिरहेको छौँ त्यसमा मेलाम्चीको पनि राम्रो कोअपरेसन भइरहेछ हामीलाई र मलाई लाग्छ यो डिसेम्बरमा हामीले यो म्याथ मेलाम्चीले बुझेपछि यो आउने आर्थिक वर्ष चाहिँ नि भित्र चाहिँ हियरिङ भयो भने 1 वर्षभित्र हाम्रो त्यो पैसा आउँछ हामीलाई मात्रै होइन ब्याङ्क अफ काठमाडौँ आउँछ भन्नेमा चाहिँ क्लियर भयो त्यो त 100% क्लियर छ त्यही टाइमको मात्रै हो चालु आर्थिक वर्षमा चाहिँ आउँदैन त्यहाँ पनि कोर्टको चाहिँ त्यस्तै छ हियरिङ भयो फर्स्ट हियरिङ गर्दाखेरि त्यो हामीले टाइम लाग्यो त्यही तपाईँको जस्तो म्याक्स मनीसँग पनि अलिकति समस्याहरू क्रिएट भयो झन्डै 50 करोडको हाराहारीमा तपाईँको लेनदेन विवाद भयो त्यो विवाद कुन अवस्थामा छ अहिले त्यो विवाद चाहिँ टुङ्ग्यो हामी मलेसिया गएको थियौँ कति 3 हप्ता अगाडि होइन अनि हामी फाइनली हामी साइन गऱ्यौँ अनि म्याक्स मनी चाहिँ हामी पैसा तिर्छौँ र सम्झौता गऱ्यौँ सो अहिले चाहिँ के भएको छ भने मलेसियन सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो एकमुष्ट चाहिँ नि पैसा हामी कहाँ डिपोजिट गर नत्र तिम्रो चाहिँ नि लाइसेन्स खोलिदिनु भएको छ उहाँले चाहिँ के गर्छ भने 31 करोड जति चाहिँ डिपोजिट गरेको छ र अरू पनि डिपोजिट गरिरहेको छ उसले र मलाई लाग्छ यो डिसेम्बरको एन्डतिर यो पैसा सबै फिर्ता आउँछ कति आउँछ त्यहाँ कम्प्लिट आउँदाखेरि 49 करोड 49 करोड त्यो तपाईँले अहिले प्रोभिजन गरिसक्नु भयो राइट ब्याक हुन्छ त्यसले तपाईँको प्रोफिटमा कति असर गर्छ त्यो पैसा आउँदा त्यो त ब्याङ्कले धेरै फाइदा हुन्छ झन्डैले यो क्वार्टरमा 30-40 करोड चाहिँ त्यो राइट ब्याक हुन्छ कहिलेसम्म आउँछ त्यो पैसा मलाई लाग्छ यो क्वार्टर एन्ड हुन आउँछ पुसको साथ त्योभन्दा अगाडि नै आउँछ अर्को चाहिँ तपाईँको ब्याङ्कको संरचनामा अलिकति सेयर संरचनामा केही चेन्ज हुँदैछ भन्ने सन्देशहरू हामीले पढिरहेछौँ सुनिरहेछौँ हबिब ब्याङ्कले आफ्नो 20% सेयर चाहिँ सिडिसीलाई बेच्न लागेको भन्ने कुरा छ त्यो प्रोसेस कहाँ भयो त्यो प्रोसेस चाहिँ अनगोइङै छ सिडिसीले आएर चाहिँ एउटा ड्यु डिलिजेन्स गरेर चाहिँ गएको छ अलिकति केही काम बाँकी छ हामी पनि अब त्यसमा लागिरहेछ राष्ट्र ब्याङ्क पनि अर्थ मन्त्रालय पनि लागिरहेछ र त्यो फलोअप भइरहेछ अब यो गर्दाखेरि अब टाइम फ्रेम चाहिँ उनीहरूले 6 महिना दिएको थियो अब हाम्रो पुसको सान्तमा 6 महिना हुन्छ त्यो भित्र के निर्णय चाहिँ आउँछ हामीले त्यो मात्रै होइन 20 मिलियन डलर पनि हामीले एउटा लोन पनि त्यसलाई एप्लाई गरेको थियौँ सिडिसी त्यो एप्रुभ भयो
त्यो सँगै हुन्छ त्यो। सिडिसी हिमालयन ब्याङ्कमा आउँछ नै भन्ने क्लियर छ कि अझै दुविधा छ? क्लियर भने चाहिँ नि कस्तो छ भने एउटा भनौँ न फर्स्ट हबी ब्याङ्कलाई एउटा इन्टेन्ट दिएको छ उसले म त्यो सेयर तिमीसँग किन्छु भनेर सम्झौता गरेको छ। त्यो सम्झौता गर्नमा चाहिँ के क्राइटेरिया हबीले पनि यहाँ मिलाइदिनुपर्छ। के तपाईँको यो नियामकीय स्वीकृति अथवा अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कहरूबाट पाउनुपर्ने स्वीकृति नपाएर अड्किएको होइन? एउटा र्युमर गाइँ हल्ला आइरहेको के छ भने सिडिसीलाई हिमालयन ब्याङ्कमा भित्र्याउने कि नभित्र्याउने भन्ने विषयमा हिमालयन ब्याङ्कको बोर्डभित्रै मतभेद छ, यहाँका प्रमोटरहरू बिच नै मतभेद छ, सही हो? होइन, त्यो चाहिँ नि छैन। अस्ति तपाईँको बोर्डको मिनिट्सहरू हेऱ्यो भने पनि चेयरम्यानले चाहिँ सिडिसी ल्याउनलाई सबै बोर्ड मेम्बरलाई चाहिँ नि सहयोग गरेर चाहिँ नि ल्याउनु भनेर चाहिँ निर्णय नै गरेको छ बोर्डमा। हामीलाई त्यो मिनिट्सहरू पनि आएको छ। त्यसमा एउटा कोर्पोरेट गभर्नेन्सको चाहिँ नि धेरै हामीलाई आउँछ। तपाईँले भनेको जस्तो यो इन्भाइरोमेन्टल सोसल रिस्कको बारेमा पनि अहिले नै हामी सिडिसी आउनलाई भने एन्टिसिपेसनमा हामीले एउटा विसल ब्लोअर पोलिसी पनि ल्याएको छौँ होइन त कोर्पोरेट गभर्नेन्सको बारेमा। सिडिसीले 20% मात्रै सेयर होल्ड गर्दैछ अथवा निकट भविष्यमा उसले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको जस्तै मेजोरिटी सेयर लिने प्रयास गर्छ? त्यो वेमा अगाडि अब युजली उसको चाहिँ हेऱ्यो भने चाहिँ उसको सपोर्ट फङ्सन आउने हो, म्यानेज गर्ने कुरा होइन। उ त एज अ इन्भेस्टर भएर आउने, सेयर होल्डर भएर आएर म्यानेजमेन्टलाई सपोर्ट गर्ने आउने हो। हबिब ब्याङ्कले चाहिँ किन छोड्यो हिमालयन ब्याङ्क? हबिब ब्याङ्कको चाहिँ यो ग्रुप डिसिजन हो, हिमालयन ब्याङ्कले चाहिँ छोडेको होइन। उहाँहरू चाहिँ के भयो भने कन्सल्टेट गर्नु खोजिरहेको छ। पाकिस्तानमा सबभन्दा ठुलो ब्याङ्क भएर असाध्यै राम्रो ग्रोथ भइरहेको छ, तर उहाँको धेरै इन्टरनेसनल अपरेसनहरू थियो। अब नेपालमा उहाँहरूले चाहिँ एउटा क्राइटेरिया हेऱ्यो, यहाँ पाकिस्तानी एउटा ग्रुप कम्युनिटी पनि छैन र ट्रेड पनि त्यस्तो छैन। हबिबले छोड्ने र सिडिसी आउने बिचको बिजनेस डिल कतिको फेयर भइरहेको छ? त्यो त उनीहरूको बिचमा हो होइन त। हामीहरूलाई चाहिँ नि हामी एज अ सेयर होल्डर प्रमोटरलाई त खालि सोधेको छ। उसले चाहिँ पहिला हामीलाई सोध्नु पऱ्यो, तिमी चुन्छ कि यो सेयर किन्नलाई भनेर। हामीले होइन हामी लिँदैन, तिमी सिडिसीलाई दे हुन्छ भनेपछि अनि अगाडि बढ्यो। रिसेन्टली एउटा ठुलो कर्पोरेट डिबेटको इस्यु बन्यो एनसेलको सेयर खरिद बिक्री, जो विदेशीले बेच्यो विदेशीले नै किन्यो। त्यस्तै अब हिमालयन ब्याङ्कमा पनि हबिब ब्याङ्क पनि विदेशी एउटा स्टेक होल्डर हो, सिडिसी पनि विदेशी स्टेक होल्डर हो। यो सेयर कारोबारमा चाहिँ त्यस्तो किसिमको डिबेट आउने जोखिम छ कि छैन? यो 100% कारण के भन्छ भने जसले बेच्यो उसले तिर्नु पर्यो होइन त। किन्ने मान्छे कहिले पनि तिर्नु। अब एनसेलको चाहिँ नि किन्ने मान्छे तिराएको भने चाहिँ नि त्यो लिगली पनि ठिक लागेन। यो चाहिँ यो पोलिटिकल इस्यु हो होइन त। हाम्रोमा चाहिँ फेयर लिगली चाहिँ सबै बुझेको छ। हबिब ब्याङ्कले चाहिँ जति बेच्छ उसले त्यो क्यापिटल गेन्स ट्याक्स उसले तिर्छ, गभर्मेन्टलाई नतिरिकन स्वीकृति पनि दिँदैन राष्ट्र ब्याङ्कले। 100को सेयर कति रुपियाँमा किनबेच हुँदैछ? त्यो चाहिँ नि मलाई कम्प्लिटली थाहा भएन। अन्डरस्ट्यान्डिङको त्यो कागजपत्र देखाएको छैन। हिमालयन ब्याङ्कको वित्तीय अवस्थाकै कुरा गरौँ, कस्तो छ? हाम्रो वित्तीय अवस्था राम्रो छ। तपाईँले हेऱ्यो भने इयर एन्ड इयर हाम्रो ग्रोथ छ। एभरेज हामीले चाहिँ नि भनौँ न लास्ट 10 इयर्समा हाम्रो एभरेज प्रफिट हामीले 25% जति कि त्यस यसपालि चाहिँ 22% भयो। तपाईँले एभरेजमा हेऱ्यो भने त्यत्तिकै छ भनेपछि त्यस्तो हाम्रो त्यस्तो फ्लक्चुएसन छैन। हामी स्टेडी ब्याङ्क हो। बोर्डले पनि हाम्रो चाहिँ के छ भने अरू जस्तो चाहिँ नि सम द नम्बर 1 इन प्रफिट भन्नुपर्ने छैन। हाम्रो धेरै बेन्चमार्कहरू छन्, भनौँ एउटा ब्यालेन्स स्कोर कार्ड जस्तो चाहिँ नि टार्गेट त्यहाँ छ। हामीहरूको एनपिए यति हुनु पऱ्यो, हामीहरूको चाहिँ कम्प्लायन्स यस्तो हुनु पऱ्यो होइन त। हामी अरू प्रडक्टको यति हुनु पऱ्यो भने हाम्रो तपाईँले आम्दानी हेऱ्यो भने 70% मात्रै इन्ट्रेस्ट इन्कमबाट छ। अरू चाहिँ नि हाम्रो भनौँ न ट्रेजरीबाट रिमिटेन्स इन्कम, कार्ड इन्कम होइन त, अरूबाट छ। हामी इन्ट्रेस्ट इन्कमबाट मात्रै बाँचेको छैन अरू ब्याङ्कले। हिमालयन ब्याङ्कको रेमिटेन्स बिजनेस अपवार्ड छ कि डाउन छ? अहिले त अलिकति गाह्रो भएको छ, किनभनेदेखि सबै ब्याङ्कहरूले चाहिँ नि यो परस्पर हाम्रो चाहिँ मार्जिनहरू कम भएको छ। र अरूको कुरा चाहिँ नि यो प्रिफन्डिङ गर्नु भएको छ नि राष्ट्र ब्याङ्क। यही म्याक्स मनीको इस्यु भएपछि राष्ट्र ब्याङ्कले पनि रिस्क देख्यो। अरू ब्याङ्कहरू पनि यस्तो खस्छ भने प्रिफन्डिङ भइरहेको छ। र त्यो प्रिफन्डिङ गर्दाखेरि पनि कुन कुन ब्याङ्कहरू टेरेको छैन अझ पनि राष्ट्र ब्याङ्कले। तपाईँले चाहिँ मान्नुहोस्, जो मानिएको छ अलिकति उहाँको हाम्रो बिजनेस चाहिँ ग्रोथ त्यस्तो भएको छैन। तर मलाई लाग्छ चाहिँ नि बिस्तारै राष्ट्र ब्याङ्कले पनि त्यो
सबैले बोलाउँदै यो कम्प्लायन्स गराउँदै आएपछि र लेभल प्लेइङ फिल्ड भएपछि हाम्रो जुन पोजिसन थियो त्यो जस्तो फिर्ता आएको छ। अब हिमालयन ब्याङ्कको आगामी योजनाहरू चाहिँ के छन्? तपाईँहरू कसरी मुभ गर्दै हुनुहुन्छ, कसरी अरूभन्दा बेटर गर्दै हुनुहुन्छ? हामीले चाहिँ नि अब एउटा त हाम्रो पहिला ब्रान्च नेटवर्क कम थियो। स्ट्यान्ड चार्ट पछि हामी सबभन्दा थोरै ब्रान्च नेटवर्क थियो। अहिले नि हाम्रो 67th ब्रान्च भइसक्यो र हामीले चाहिँ नि ब्रान्च नेटवर्क चाहिँ नि बढाउँदै हामी चाहिँ नि योजना छ एउटा। अर्को चाहिँ नि हामीले त्यो लायबिलिटी प्रडक्ट्सहरू भने हामीले सेपरेट गरेका छौँ। डिपोजिटलाई पनि डिपोजिटको चाहिँ नि अभाव भएको हुनाले चाहिँ त्यसमा पनि हामीले कन्सन्ट्रेट गरेर एउटा सेपरेट डिपार्टमेन्ट खोलेको छौँ र त्यसमा हामी काम गरिरहेको छौँ। तपाईँले भनिहाल्नु हाम्रो ब्रान्च नेटवर्क अलिकति कम छ हिमालयन ब्याङ्कको। सबै ब्याङ्कहरूले 200-500-1000 ब्रान्च खोल्नुपर्छ भन्ने जरुरी छ? तपाईँहरूले किन फिल गर्नुभयो कि हामीले थोरै शाखा खोल्यौँ अब यसपालि बढाउँछौँ, किन फिल भयो? एउटा त कम्पिटिसन पनि भयो नि त। हामीले यसो हेर्दाखेरि एउटा डिजिटलमा चाहिँ नि सम इन्टरफेस त हुन्छ, तर ब्याङ्क ब्रान्च पनि हुनैपर्छ। कल्चर पनि छ ब्याङ्क ब्रान्च पनि गएर मान्छे भेट्ने। हाम्रो अर्को चाहिँ नि झन्डैले हाम्रो 13,000 चाहिँ यो रिमिटेन्सको पेमेन्ट एजेन्ट्सहरू छ नि, तिनीहरूलाई पनि कसरी युटिलाइज गर्ने भने हामीले एउटा सोल्युसन, टेक्निकल सोल्युसन पनि, आइटी सोल्युसन पनि निकाल्नु भएको छ। सो हामीले त्यो र त्यो हाम्रो डिजिटल स्ट्राटेजीहरू ब्रान्च नेटवर्क मिलाएर हामी जाने भने हाम्रो, किनभनेदेखि हामीले पहिला हेर्दाखेरि हाम्रो जुन स्टाफ कस्ट थियो नि, हामीले आउटसोर्स गरेनौँ, कन्ट्र्याक्टमा राखेनौँ भन्दा हामीले सबैजनाले चाहिँ नि ल्याएर जुन श्रम ऐनमै काम गर्नुपर्ने गऱ्यो। अब सबै ब्याङ्कहरूले त्यही गर्दाखेरि उहाँहरूलाई पनि अब यसो गाह्रो भएको छ, कस्ट चाहिँ धेरै बढाएको छ। यु क्यानट हेभ अ ब्रान्च एन्ड आउटसोर्स द एन्टायर ब्रान्चको चाहिँ त्यो त सबैजना त पेरोलमै हुनु पऱ्यो। अब सबैजना सोसियल सिक्युरिटी फन्डमा पनि आउनु पऱ्यो। अब नेपाल राष्ट्र ब्याङ्क र गभर्मेन्टले पनि बिस्तारै हेरिरहेको छ नि त, यो इन्फर्मल पेमेन्ट्स, कन्ट्र्याक्टमा काम गर्ने वाच गरिरहेको छ। जसले काम गर्यो त्यसको सोसियल सिक्युरिटी फन्ड खोल्नै पर्ने भएपछि त त्यो पर्मानेन्ट स्टाफै हुने कुरा भयो नि त। सो मलाई लाग्छ चाहिँ नि ब्रान्चहरू, ब्याङ्कहरू पनि अब त्यस्तरी चाहिँ नि एक्सप्यान्ड बिजनेस केस नभएको हुँदैन। ब्याङ्कको एजिएम कहिले हुँदैछ? हाम्रो चाहिँ नि अब डिसेम्बरको एन्डतिर कहिले। हिमालयन ब्याङ्कको जब वार्षिक साधारण सभा नजिक हुँदै जान्छ तब चाहिँ फेरि त्यहाँ बोर्डमा को आउने को नआउने भन्ने कुरामा अलिकति यहाँ ठुल्ठुला प्रमोटरहरू छन्। ती ठुल्ठुला प्रमोटरहरू बिच अलिकति पेचिलो घर्षणहरू पनि हुने गरेको छ। यसपालि के हुँदैछ? होइन, हाम्रो ब्याङ्कमा कहिले पनि इलेक्सन भएको छैन। हाम्रो त भनौँ न इन्स्टिट्युसनल भएर हाम्रो चाहिँ प्रमोटर ग्रुप्सहरू, कम्पनीहरूबाट चाहिँ नोमिनेट भएर आउँथ्यो। यसपालि मात्रै हो आर्टिकल एसोसिएसन मेमोरेन्डम संशोधन भएर अहिले चाहिँ हामी चुनावमा जानु परेछ। हामीले कहिले पनि चुनावमा गएको छैन, तर यसपालि चाहिँ चुनावमा जान्छ अनि त्यसपछि त्यही प्रक्रिया हुन्छ अनि चुनाव पनि हुन्छ। चुनाव नै हुने भयो। अब त्यो राष्ट्र ब्याङ्कले चाहिँ चुनावै हुनुपर्छ, चुनाव हुनु पऱ्यो नि, किन हाम्रो चाहिँ नि 8जना प्रोस्पेक्टिभ ग्रुप छ, 7जना मात्रै सिट छ, चुनाव हुनुपर्छ। मर्जको अभ्यास धेरै ब्याङ्कहरूले गरे, हिमालयन ब्याङ्कले चाहिँ त्यसतर्फ अभ्यास गरेन, किन? होइन, पहिला त हाम्रो यो सिडिसीको चाहिँ नि यो सेयरको चाहिँ नि इस्यु टु नलागिकन हामी मर्ज हेर्न सकेनौँ, किनभनेदेखि सिडिसी पनि हिमालयन ब्याङ्क भएर आएको र मर्ज एन्टिटी हेरेर आएको होइन। त्यही भएर हामीले राष्ट्र ब्याङ्कसँग पनि कुरा गरेका छौँ। राष्ट्र ब्याङ्कले चाहिँ नि तिमीहरूको पहिला यो सिडिसीको चाहिँ इस्यु टुनमा लाऊ अनि मर्जरको चाहिँ नि डिफर गरिदिन्छ। तपाईँहरू मर्जरको पक्षमा हुनुहुन्छ अहिले? छैन, किन? हामी मर्ज भएर विकर हुनु पनि चाहेको छैन। र मर्ज गर्दाखेरि चाहिँ नि कि हामीले के एडभान्टेज देख्नु पऱ्यो त्यो नभइकन चाहिँ ब्याङ्क पनि छ। मर्जरले विकर बनाउँछ मात्रै भन्ने पनि त छैन नि त? छैन, मर्जरले चाहिँ स्ट्रङ्गर पनि बनायो। हामी चाहिँ अहिले हामी हेर्दाखेरि कि हामीले चाहिँ मर्ज गर्नु पऱ्यो ठुलो वेल रन ब्याङ्क तपाईँले भने संस्थाको सुशासन भएको, जसले चाहिँ नि त्यो सेयर प्राइस चाहिँ पहिला नै चाहिँ नि थाहा पाउने, जसले इलेक्टेड भएर चाहिँ पोलिटिक्स खेल्ने त्यस्तो ब्याङ्कसँग जानु भएन होइन त। त्यो छानेर जानु पऱ्यो हामीले होइन त। र मेन इस्यु चाहिँ नि हामीहरूको यत्रो हिमालयन ब्याङ्कको एउटा गुडविल जुन ब्रान्ड नेम छ र हाम्रो जुन एउटा ब्रान्ड इमेज छ त्यसलाई हामीले चाहिँ मर्ज गरेर चाहिँ त्यसलाई चाहिँ नि डाइल्युट गर्ने हाम्रो चाहिँ इच्छा छैन। सम्भावित पार्टनरहरू तपाईँले भने जस्तो कम्प्लायन्स पार्ट पनि राम्रो भएको, बिजनेस पनि राम्रो भएको, कल्चर पनि राम्रो भएको कुन ब्याङ्क हुन्छ? हामीले त्यस्तो हेऱ्यो भने त छ नि ब्याङ्कहरू, नर्गिल छ,
एनआइडी छ, एभरेस्ट छ होइन। सम्भव छ निकट भविष्यमा तपाईँले भने जस्तो मलाई लाग्छ त्यो चाहिँ के गर्नु पऱ्यो भने पहिला हामीले यो सिडिसीको इस्यु टुङ्गाउनु पऱ्यो, नयाँ सेयरहरू पनि आउँछ होइन त, अनि फाइनेन्सियल ल्यान्डस्केप के हो भने बोर्डले चाहिँ हेरेर अगाडि चाहिँ एउटा स्ट्रेटेजिक डिसिसन दिन्छ। हामी म्यानेजमेन्ट भएको त हामीले इनपुट दिने होइन त, र चाहिँ हामी एक्जिक्युट गर्ने त्यो भिजन र डिसिसन चाहिँ स्ट्राटेजी। अब अलिकति नियामकीय कुरा गरौँ। राष्ट्र ब्याङ्कले जुन किसिमबाट आफ्ना पोलिसीहरू बनाइरहेको छ, एउटा सिइओको उमेर तोक्नेदेखि सञ्चालकहरूको योग्यता र उमेर तोक्नेदेखि स्प्रेड दर तोक्नेदेखि कुन कुन सेवामा शुल्क लिन पाउँछौ, कुन कुन सेवामा शुल्क लिन पाउँदैनौ भन्नेदेखि लिएर कुन कुन सेक्टरमा यति तिमीहरूले म्यान्डेटोरी लगानी गर्नुपर्छ भन्ने किसिमको जुन किसिमको म्यान्डेटोरी व्यवस्थाहरू गरिएको छ, यसबारे तपाईँको ओपिनियन? इन प्रिन्सिपल त हामी त्यो म्यान्डेटरी लेन्डिङलाई त सबै गर्दैनौँ होइन त प्रिन्सिपल। तर तपाईँले हेऱ्यो भने नेपाल चाहिँलाई अहिले जुन तपाईँले भन्नुभयो ब्याङ्कहरूको पनि प्रफिटै राम्रै छ, यो म्यान्डेटरी लेन्डिङ भएर पनि केही असर भएको छैन, त्यसले प्याड लोनहरू पनि बढाएको छैन भनेपछि म्यानेजेबल पनि हुँदो रहेछ। खालि के छ भने कहिले चाहिँ पेनल्टिजहरू चाहिँ आउने, त्यो पुरानो भने चाहिँ नि त्यो चाहिँ नि अलिकति हामी चाहिँ नि अपोज गरेको छ होइन। ब्याङ्कले चाहिँ नि सिन्सियरली चाहिँ नि त्यो जुन टार्गेट लेन्डिङतिर चाहिँ नि गइरहेछ चाहिँ नि फुलफिल गरिरहेछ भने त्यति इन्करेज हुनु पऱ्यो जस्तो लाग्छ मलाई। तपाईँले यसो भन्दै हुनुहुन्छ कि नियन्त्रणमुखी पोलिसीहरू व्यवस्थाहरू हामीलाई राम्रो होइन, हामीले स्वीकार्य छैन। अल द वे त हामीले त इन्ट्रेस्ट रेट पनि छोड्नु पऱ्यो, स्प्रेडहरू पनि छोड्नु पऱ्यो, त्यो हाम्रो फिलोसफी चाहिँ त्यही हो सब। तर तपाईँहरू आफै मिलेर इन्ट्रेस्ट रेट फिक्स गरिरहनु भएको छैन। इन्ट्रेस्ट रेट हामी आफै मिलेर गरे होइन हेर्नुहोस्, र यो चाहिँ नि अर्थमन्त्री र राष्ट्र ब्याङ्कको चाहिँ सहमति नभएको हुन्थेन। तपाईँहरू खुला अर्थतन्त्र अथवा खुला प्रतिस्पर्धात्मक वातावरणको पक्षमा कुरा गर्नुहुन्छ, त्यही किसिमको इन्भाइरोमेन्ट बनोस् भन्नुहुन्छ? होइन, खुलाको भन्दाखेरि पहिला चाहिँ नि हाम्रो ब्याङ्किङमा अहिले के आएको छ भने 2008को फाइनेन्सियल क्राइसिस एक्ट चाहिँ नि यो लाइट टच रेगुलेसन भन्ने काम गर्दैन भनेर। सो रेगुलेसन भनेको रेगुलेसन नै हो। नेपालमा राष्ट्र ब्याङ्कले हामीलाई रेगुलेसन चाहिँ जुन अहिले गरेको छ त्यो नगरेको भए हाम्रो ब्याङ्किङ सेक्टर कहाँ हुन्छ थाहा भएन। त्यसरी रेगुलेसन गर्दै जाँदा दिस वी लुक एट मोर अफ रेगुलेसन देन कम्पिटिसनको इस्यु। किनभनेदेखि फ्री कम्पिटिसन गऱ्यो भने चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि हाम्रो जुन त्यो लजहरू पनि छैन कि तपाईँको तपाईँ हेऱ्यो भने अब त्यो हेऱ्यो भने तपाईँले हाम्रो सबै ग्राहकहरूको चाहिँ नि क्रेडिट स्कोर थियो, हाम्रो चाहिँ नि रेटिङ एजेन्सीहरू थियो, यो थियो भने त्यो ओपन सेक्टर हुन्थ्यो होइन त, सबैजनाको वान इक्वल इन्फर्मेसन हुन्थ्यो, त्यो छैन। सो अहिलेको जुन हामीहरूको चाहिँ जुन इकोनोमी र पनि हाम्रो जुन फाइनेन्सियल सिस्टम छ त्यो रेगुलेसन नभएको चाहिँ नि अलिकति हुँदैन र हाम्रो क्यापेसिटी पनि छैन। तपाईँले भन्नुभयो नि अहिले पनि हाम्रो आइटी सिस्टम हाल्न पनि कत्रो गाह्रो भइरहेको छ ब्याङ्कहरूलाई होइन त। सो अल दिस फ्री कम्पिटिसन इज अलवेज गुड इन अ मोर एडभान्स्ड इकोनोमी। हाम्रो जस्तो इकोनोमीमा टार्गेटेड लेन्डिङ होइन त रेगुलेसन चाहिँ आउनु पऱ्यो। यु क्यानट फन्ड यो एन्टायर ग्रोथ फ्रम इन्स्टिट्युसनल डिपोजिट भनेर त्यो भन्ने कुरा हो र, तर भन्नु पऱ्यो राष्ट्र ब्याङ्कले। सो वी कान्ट से हामी अगेन्स्ट फ्री चाहिँ भने फ्री दियो भने त जे पनि हुनसक्छ। ब्याङ्किङमा चाहिँ त्यस्तो फ्री चाहिँ हुन सक्दैन। जस्तो ठिक छ रेगुलेसन चाहिन्छ अथवा चाहिँ निश्चित रुल एन्ड रेगुलेसन नभएको भए वित्तीय क्षेत्र चाहिँ सङ्कटमा पर्न सक्थ्यो भनेर भन्दै जाँदा राष्ट्र ब्याङ्कका हरेक स्टेपहरूलाई एक्सेप्ट गर्दै जाँदा राष्ट्र ब्याङ्क कुन तहसम्म पुग्यो भने कुनै ब्याङ्कले सिइओ नियुक्ति गर्दैछ भने राष्ट्र ब्याङ्कसँग स्वीकृति दिनुपर्ने यो लेभलको रेगुलेसन हाम्रो बजारलाई आवश्यक छैन। तर मैले फेरि भने एक दुईवटा चाहिँ नि ब्याङ्क उहाँहरूको चाहिँ नि किन गरेको भन्दाखेरि अगेन एन इस्यु होइन, म्यानेजमेन्ट र बोर्डको चाहिँ नि के हो काम होइन त त्यो डिफाइन छैन भने र त्यो सिइओ चाहिँ त्यस्तै रबर स्ट्याम्प मात्रै छ भने हो कि होइन भनेर पनि एउटा डिस्करेज गर्नु गरे होला होइन। त्यो तपाईँले भने सम ब्याङ्क्सहरू नट रन प्रपर। सो एक दुईवटा चाहिँ नि एक्जाम्पलले गर्दाखेरि यो रुल्सहरू आएको हो होइन त, तर एज वी बिकम मोर मच्योर होइन त हामीहरूको त्यो हट्दै जान्छ। तपाईँ हिमालयन ब्याङ्कको सिइओ भएको
कति वर्ष भयो? भयो अब 11 भयो। आगामी योजना के छन् तपाईँसँग? अब चाहिँ नि अब हामीहरूको त सेयर यहाँ छ हुन्छ, सो सिओबाट चाहिँ नि अहिले यो भनौँ न सिडिसी आयो भयो भने एउटा ट्रान्जिसन फेज बस्नु अनि बिस्तारै बोर्डमा जान्छ। भनेपछि तपाईँको 12 वर्ष कम्प्लिट भएपछि अथवा यो कार्यकाल तपाईँ पुरा भएपछि ब्याङ्कको सिओमा रहनुहुने? होइन, त्यसमा के भनेको छ भने सिडिसीले आउँदाखेरि त्यो म्यानेजमेन्ट टिम नफेरौँ अगाडि बढौँ भनेको छ। सो फर सम टाइम चाहिँ त्यो ट्रान्जिसन गर्छ। तपाईँको कार्यकाल कहिलेसम्म हो यो चाहिँ? अप्रिल 2020 अब आउने अप्रिल। भनेपछि त्यसपछि पनि तपाईँको कन्टिन्युटीको फर सम टाइम कति के भन्नु? अब 1 टर्म त 4 वर्ष हो, 4 वर्षसम्म त फोकस छ। खालि हामीहरू के भने नेक्स्ट 4 इयर्स तपाईँ यो ब्याङ्क हामीहरूको के भयो भने हाम्रो पाकिस्तानी पनि हटेल आयो, हाम्रो डेप्युटी सिओ पनि जान्छ भने टप म्यानेजमेन्ट भ्याक्युम हुन्छ भनेर एउटा कन्टिन्युटी चाहियो। त्यसरी जान खोजेको यो चाहिँ क्लियर कट्स अन्डरस्ट्यान्डिङ हो। त्यस्तो क्लियर कट त छैन, तर ब्याङ्क राम्रो भयो भने त्यही हुन्छ। अल द बेस्ट तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू मच।